आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ मनिष सुमन। उहाँ जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। स्पष्ट र नम्र वक्ता हुनुहुन्छ। उहाँको व्यक्तित्व यो हो। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्छौं र विशेष गरी प्रतिनिधि सभा विघटन भएपछि उत्पन्न भएको राजनैतिक सङ्कट अनि त्यसमा जनता समाजवादी पार्टी अझै स्पष्ट भए जस्तो देखिएको छैन। ऊ विरोध पनि गरिरहेको छ र पार्टीभित्रको नेता पिच्छेको अभिव्यक्तिहरू आउने गरेको छ। त्यो अभिव्यक्तिहरू सारमा हेर्दाखेरि एक अर्कासँग मेल खाने जस्तो पनि देखिएको छैन। यो अवस्थामा जसपा कसरी अगाडि बढ्छ यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। मैले भने मनिष सुमन उहाँ जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मनिष सुमनजी, मैले पृष्ठभूमिमा भने तपाईहरूको धारणा, राजनीतिक धारणा एकमुष्ट रूपमा स्पष्ट देखिएको छैन, अलि अस्पष्ट देखिएको छ। कारण के गरी स्पष्ट देखाउनुपर्छ मलाई थाहा छैन। हैन, संसद विघटनको विषयमा तपाईहरुको धारणा एउटा एकै प्रकृतिको छैन। डाक्टर बाबुराम भट्टराई जो प्रधान नेतृत्वको रूपमा देखिनु भएको छ, उहाँको भनाइ छ प्रतिनिधि सभा यो विघटन गर्नु यो गैर संवैधानिक हो भन्ने उहाँको तर्क छ र राजेन्द्र महतो लगायत नेताहरूको अभिव्यक्ति सुने त्योसँग मेल खाने देखिएको छैन। यस अर्थमा स्पष्ट रूपमा एउटा धारा आएन मैले भन्नु खोजेको। हैन, प्रष्ट छौँ हामी त के प्रष्ट छ भने नेपालको संविधानको बरखिलाफ भएको छ। पुस 5 गते मलाई लाग्छ राष्ट्रपतिजीको विज्ञप्ति आउनुभन्दा अगावै जनता समाजवादी पार्टीका दुवैजना अध्यक्ष माननीय महन्त ठाकुर र माननीय उपेन्द्र यादवजीको संयुक्त वक्तव्य आइसकेको थियो। एउटा प्रेस विज्ञप्ति नै हामीले जारी गरेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको यो कदम पश्चगामी हो, असंवैधानिक हो, घोर अप्रजातान्त्रिक हो, लोकतान्त्रिक व्यवस्थालाई धरापमा पार्ने एउटा कुत्सित मनसाईले चालिएको कदम हो। यी सबै कुरा हामीले तत्क्षणै प्रष्ट गरिसकेका थियौँ। यसका उपाय भनेका कुराहरू पनि पछि प्रष्ट गर्दै गयौँ। त्यो भनेको प्रतिनिधि सभाको पुनर्स्थापना। यसमा हामी एकदम क्लियर छौँ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक क्लियर छ। केन्द्रीय कार्यकारिणी समितिको बैठकले सबैको सर्वसम्मतिले बिना कसैको विमतिले एउटै कार्यक्रम सार्वजनिक गरेको छ। एक चरणको कार्यक्रम हामीले तपाईँलाई सम्पन्न पनि गरिसकेका छौँ। दोस्रो चरणको कार्यक्रममा छौँ। दोस्रो चरणको कार्यक्रममा विभिन्न 14-15 ठाउँमा सभा र माघ 7 गते तपाईँलाई देशकै प्रत्येक जिल्ला सदरमुकामहरूमा सभा। त्यसरी हामीले दोस्रो चरणका कार्यक्रमको प्रारम्भ गर्दैछौँ। सुरु भइसकेको छ। अब त्यस पश्चात हामी अब संयुक्त आन्दोलन गरौँ, योसँग विमति राख्ने सबै राजनीतिक दलहरूसँगै मिलेर कार्यक्रम गरौँ भनेर पनि हामीले अन्य राजनीतिक दलसँग एक प्रकारको प्रस्ताव राखिसकेका छौँ। सर्वपक्षीय बैठकमा पनि सर्वपक्षीय बैठकमा तसर्थ फरक विचार छँदै छैन। हो, सम्मानित अदालतको हामी सबैले आदर गरेका हौँ। हाम्रो पार्टीले पनि आदर गरेको छ। अब त्यसमा कोही नेताको भित्री इच्छा के छ भने यो अदालतप्रति भर गर्नु हुँदैन, तर पनि अदालतको निर्णय नै मान्नु हुँदैन, अदालतको निर्णयलाई पर्खिनु नै हुँदैन भन्ने धार छैन। कुनैको व्यक्तिगत विचार चाहिँ के छ भने अदालतकै भर पर्नु हुँदैन भन्ने जस्तो छ। तर हामी एकमत छौँ। सम्माननीय प्रधानमन्त्रीजीले चाल्नुभएको यो कदम उनको सनकको भरमा, उनको बौलठीपनको भरमा चालिएको, उनको कुर्सी जोगाउनको लागि उनी आफू सदा प्रधानमन्त्री बनिरहँ भन्ने मनसाईका साथ आफ्ना पार्टीको आन्तरिक घर झगडालाई सिङ्गो देश र देशका व्यवस्थामाथि लाद्नु भएको एउटा कुकर्म हो भनेर हामी सबैको एकमत छ। राजेन्द्र महतो लगायत नेताहरूबाट आएको अभिव्यक्ति कि यो व्यक्तिगत मात्रै अभिव्यक्ति हो या महतोजीको अभिव्यक्ति पनि सेम हो। महतोजीको एउटा अभिव्यक्ति मलाई लाग्छ यो 2-3 दिनदेखि अलिक भाइरल छ। त्यो के भनेको प्रतिनिधि सभा पुनर्स्थापना भएर पनि निकास निस्किन्न। उनको कुरो ठिक हो, प्रतिनिधि सभा पुनर्स्थापना हुँदैमा यसको समस्याको समाधान हुँदैन। समस्याको समाधान कहाँ गएर हुन्छ भने फेरि एकजना यस्ता सनकी प्रधानमन्त्री भइराख्ने हो भने पुनर्स्थापित प्रतिनिधि सभाले पनि समस्याको समाधान गर्दैन। यस्ता प्रधानमन्त्रीसँग जो प्रधानमन्त्री घर झगडाका खातिर, जो प्रधानमन्त्रीलाई उनका कोही सहयात्रीले उनको लागि बस्नको लागि तयार पारिएको आराम कुर्सीलाई हटाइदियो भन्ने रिसिभीमै उनको लागि तयार गरियो। तपाईँको टेलिभिजनमा सुनेको मैले अन्तर्वार्ता हो। उनी मृत्युवरण गरेपछि के हुन्छ भनेर प्रचण्डजीले एक दिन कल्पना गर्नुभयो। अब त्यही कल्पनाकै खातिर यिनले त मेरा मृत्यु चिताए, यिनी त मलाई आराम गर्नै दिएनन् भन्ने जत्सा व्यक्तिगत रिसिभीका खातिर सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई धरापमा पारियो। तसर्थ राजेन्द्र महतोजीको भनाइ पनि के हो भने
संसद पुनर्स्थापना गर्ने र फेरि त्यही केपी ओलीलाई प्रधानमन्त्री बनाइदिएपछि समस्याको अन्तिम निदान होइन। समस्याको अन्तिम निदान भनेको संसद पुनर्स्थापना र यसपटक नयाँ प्रधानमन्त्री होइन। उहाँले भनेको संसद पुनर्स्थापना नै विकल्प होइन अथवा यो सर्वोत्तम विकल्प होइन, यो उपाय होइन भन्नुको अर्थ त निर्वाचनमा जाउँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको लाइनसँग त बटमसँग त मिल्यो नि होइन? छैन छैन, त्यसरी नसोच्नुहोस्। हामी जनता समाजवादी पार्टी र पार्टीका प्रत्येक कार्यकर्ता, मेरो पार्टी मात्र होइन अन्य पार्टी राजनीतिक दल पनि तपाईँलाई गर्नुपर्ने कार्य के रहेछन्, सधैँ हामी जनसेवामा विश्वास गर्छौँ। सेवाग्राही जनतालाई कसरी सेवा गर्ने हो, विकास निर्माण कार्य कसरी गर्ने हो, पार्टीका म्यानिफेस्टोहरूमा पार्टीका घोषणापत्रहरूमा लेखेका कामहरू तपाईँलाई आफू निर्वाचित भएपछि कसरी इम्प्लिमेन्ट गर्ने हो। इभेन हामीले आफ्ना निर्वाचन क्षेत्रहरूमा त अरू बिहाबारीमा गएर छोरीको बिहामा गएर जुठो पात फाल्नेदेखि लिएर जिउकै रगत अर्का तपाईँलाई बिरामीलाई दिनेदेखि लिएर तपाईँलाई प्रहरीको सेवादेखि लिएर उसको शिक्षा दीक्षामादेखि लिएर राजनीतिक संरक्षणदेखि लिएर सदैव गरिरहेको कार्यको एउटा अपेक्षा के हुन्छ भने 5 वर्षपछि एउटा निर्वाचन हुन्छ र सो निर्वाचनमा मैले सेवा पुर्याएको यो सेवाग्राही जनताले मलाई मत दिएर निर्वाचित गर्छ। सोही उद्देश्यका साथ जनता समाजवादी पार्टी पनि सदैव काम गरिरहेको हुन्छ र हामी निर्वाचनबाट भाग्ने, निर्वाचन नगराउने, निर्वाचनमा तुरुन्त हतार गरेर जाने भन्नेमा कोही छैन। निर्वाचनका लागि सधैँ तम तयार हुन्छौँ, तर आवधिक निर्वाचन भनेको नेपालको संविधानको 85(1) ले कल्पना गरेको यो संसदको अवधि 5 वर्ष हुनेछ। 5 वर्षमा हुने निर्वाचनलाई हामीले आवधिक निर्वाचन भनेका छौँ र त्यसका लागि सधैँ तम तयार हुन्छौँ। त्यही भन्नुभएको राजेन्द्र महतोजीले पनि फरक विचार अथवा पार्टीको मूल विचारमा विचलन आएको छैन, पटक्कै छैन। चर्चा परिचर्चा चाहिँ यो किसिमको भएको कारणले गर्दाखेरि तपाईँबाटै जान्न चाहेको कि विक्रमजीले कहाँ चर्चा सुन्नुभयो मलाई थाहा छैन, नभए हामी त प्रष्ट छौँ। साँच्चै भन्ने हो भने म त एकजना नेपालको संविधानै जलाएको व्यक्ति, मेरो पार्टी पनि नेपालको संविधान 2072 प्रति हामी यसमा फलानु कमी छ भनेर यो संविधान गलत हो, यो संविधानलाई त अझै तपाईँलाई के भन्छ प्र्याक्टिसमा लाँदै गर्दा थाहा हुने चिज हो। नेपालको संविधान बनिरहँदा हाम्रै केही साथीहरूले यसमा 32 ठाउँमा खोट निकालेका थिए। यो 32 ठाउँ संशोधन गर्नुपर्दछ। हुँदा हामीले 4 ठाउँमा अझै पनि हाम्रो रिजर्भेसन बाँकी छ। त्यो भनेको भाषा, त्यो भनेको नागरिकता, त्यो भनेको राष्ट्रिय सभाको के भन्छ संरचना र त्यो भनेको तपाईँलाई निर्वाचन क्षेत्र। हाम्रो बनाइ के छ भने हामी बोलिने सबै भाषा राष्ट्रभाषा मात्र होइन, यो तपाईँलाई लेखनको पनि भाषा हुनुपर्दछ, सरकारी कामकाजको पनि भाषा हुनुपर्दछ। एउटा संशोधन। अर्को संशोधन हामीले के खोजेका छौँ भने नागरिकता, जुन 2063 को अन्तिम संविधानमा व्यवस्था थियो त्यसरी नेपालका नागरिकले सहजै नागरिकता प्रमाणपत्र पाउनु पर्दछ। दोस्रो संशोधन। तेस्रो संशोधन भनेको राष्ट्रिय सभाको जुन आकार छ त्यो प्रत्येक प्रदेशबाट 8-8 जना, त्यसरी हुँदैन। जुन प्रदेशबाट जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा कम र बढी हामीले भन्न खोजेको। चौथो संशोधन भनेको निर्वाचन क्षेत्रको पुनर्संरचना। अहिलेको निर्वाचन क्षेत्र तपाईँलाई भूगोलको आधारमा राखिएको छ। हामीले के भन्ने गरेका छौँ भने जनप्रतिनिधिलाई चुन्ने आधार भनेको निर्वाचन क्षेत्र हो, तसर्थ जनसङ्ख्याको आधारमा पो जनप्रतिनिधि चुनिने हो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्दछ। यसरी 4वटा संशोधन गरिदेऊ, नभए यो संविधान त खोस्ट हो भनेर मैले जलाएको हो, मेरो पार्टीले जलाएको, यो संविधानप्रति हाम्रो विमति छँदै थियो। तर हामीले यी सब संशोधन एउटा सिस्टममा खोजेका छौँ। त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा एउटा निर्वाचित संसदमा जुन संसदको 2/3 संविधानलाई संशोधन गर्न सक्ने प्रावधान सोही संविधानमा उल्लेख छ। तसर्थ हामीले सोही संविधान मार्फत हामीले संविधानको संशोधन खोजेका हौँ। तर यहाँ के भइदियो भने त्यो संविधानलाई हामी बरु अलिकति विमति राख्थ्यौँ। संविधान बनाउने, संविधान उत्कृष्ट हो, यो संविधानलाई त संशोधन गर्नै पर्दैन भनी हिँड्ने केपी ओलीजी जस्ता व्यक्तिले एक दिन आफ्ना मनोखुसीका लागि आफू कुर्सीमा बसिरहँ भन्ने उद्देश्यका साथ आफ्नो प्रधानमन्त्री पद जोखिममा पर्यो, मलाई मेरै साथीहरूले विरोध गरे भन्ने जस्ता व्यक्तिगत रिसिभीका खातिर हुँदैन भएको धारा त्यो 76(7), हुँदैन भएको धारा त्यो 85(1) लाई उल्लेख गरेर सिङ्गो व्यवस्थालाई धरापमा पारिदिए र 5 वर्षको लागि तोकिएको प्रतिनिधि सभालाई शिशु अवस्थामै अर्थात् 3 वर्षमै विघटन भयो भनेर फैसला गरिदिए। हामी त्यसका विरोध गर्यौँ, जनता समाजवादी पार्टीले विरोध गर्यो।
यद्यपि यति बेला सर्वोच्च अदालतमा यो विषय विचाराधीन अवस्थामा रहेको छ, बहसको विषय पनि राखेको छ। त्यही बेलामा तपाईँहरूले भोलिदेखि सङ्घर्ष गर्ने भनेर सडक आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नुभयो। यो अदालतलाई प्रभावित गर्ने बाटोबाट प्रेरित छैन? हामी होइन, त्यसरी चाहिँ सम्मानित अदालतप्रति हाम्रो अगाध सम्मान छ। सम्मानित अदालतले जे निर्णय गर्छ हामीलाई स्वीकार्य हुन्छ र हामीले कुनै अदालतलाई दबावमा पार्नको लागि, कुनै अदालतको फैसलालाई वर्ग ल्याउनको लागि कार्यक्रमहरू गरेका छैनौँ। 2-3टा मोर्चाको हामी प्रयोग गरिरहेका छौँ। एउटा मोर्चा भनेको तपाईँलाई सडक हो, एउटा मोर्चा भनेको संसद पनि हुनसक्छ र एउटा मोर्चा भनेको अदालत हो। अदालतमा पनि हाम्रा साथीहरूले हामी आफ्नै पार्टीको तर्फबाट रिट नदिए पनि थुप्रै कानुन व्यवसायी मित्रहरूले अथवा सर्वसाधारणले पनि तपाईँलाई यो प्रधानमन्त्री केपी ओलीजीले पुस 5 गते चाल्नुभएको कदम असंवैधानिक हो भनेर रिट निवेदन दिनुभएको छ। त्यसमाथि छलफल जारी पनि छ। हामी त्यसैको सापेक्षमा सडक आन्दोलन गरिरहेका छौँ। यो राजनैतिक मुद्दा हो। अदालतको मात्र मुद्दा भइदिएको भए एउटा कुरा थियो, संवैधानिक मात्र मुद्दा भइदिएको भए एउटा कुरा थियो। राजनैतिक मुद्दा हो। नागरिकको अधिकार खोजिएको छ। नागरिकले 5 वर्षसम्मको लागि चुनेको एउटा सरकारले होइन 3 वर्षपछि म चलाउँदिनँ भन्न सक्थ्यो। म सरकार चलाउँदिनँ, म प्रधानमन्त्री रहन्न, मेरा साथीले मलाई कुभलो चित्याए भनेर उहाँ रहन नसक्ने इच्छा भएपछि उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो। तर म रहिन भने कुर्सियै भाँचिदिन्छु उद्देश्यका साथ सिंहको संसद नै विघटन गरे। यो नागरिकको अधिकार खोज्ने काम भएको छ। त्यसको लागि पनि हामीले सडकमा आन्दोलन गरिरहेका छौँ र यो पहिलो चरण होइन, दोस्रो चरणको आन्दोलन गरिरहेका छौँ। हामीले पुतला दहनदेखि लिएर प्रदर्शनदेखि लिएर तपाईँलाई सब प्रकारका कार्यक्रम गरिसक्यौँ। अब शान्तिपूर्ण रूपमा हामी जनतालाई जनचेतित गर्ने उद्देश्यका साथ आमसभा विभिन्न 14-15वटा सहरमा हामीले आमसभा गर्दैछौँ। माघ 7 गते सिङ्गो देशकै सबै सदरमुकामहरूमा जनता समाजवादी पार्टीले आमसभा गर्दैछ। अन्य पनि राजनीतिक दलहरू त्यसरी नै आन्दोलनरत छन्। मलाई लाग्छ केपी ओलीजीको एउटा गुट बाहेक बाँकी सबैको एकमत्यता के छ भने होइन संविधानको बर्खिलाफ भयो, संविधानको विपरीत कार्य भयो, तसर्थ प्रधानमन्त्री केपी ओलीजीले गरेको काम असंवैधानिक हो भनेर सबैको ठम्ब्याइ छ। अब आन्दोलन गर्ने विधि आफ्ना आफ्ना छन्। हामीले गरेको आन्दोलनले अदालतलाई कुनै प्रकारको प्रभाव पर्दैन। अदालतले सडकको भाषण कुनै नेताको अभिव्यक्ति सुनेर न्याय दिने होइन। उसले संविधान हेर्छ, कानुन हेर्छ, कानुन व्यवसायीहरूको जिरह हेर्छ र त्यसको आधारमा उसले निर्णय गर्ने हो। त्यसर्थ अदालतलाई प्रभाव बनाउन होइन, नागरिकलाई घचघच्याउनको लागि, नागरिकको सचेततालाई अभिवृद्धि गर्नको लागि हामीले सडक आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलनमा डाक्टर बाबुराम भट्टराईदेखि तपाईँहरू, राजेन्द्र महतोहरू सबै एकै ठाउँमा हुनुहुन्छ? सबै परिचालित छौँ, सबै परिचालित छौँ। अहिले तपाईँलाई पुस 25 गते विभिन्न 3वटा सहरमा, त्यस्तै पुस तपाईँलाई 27 गते अन्य थुप्रै सहरमा तपाईँलाई आमसभा छ र तपाईँलाई नाम लिएका सबै नेताहरू, पुरै केन्द्रीय कार्यकारिणी समितिको म समेत सबै साथीहरू हामी परिचालित छौँ र विभिन्न ठाउँमा प्रमुख वक्ताको रूपमा हामीलाई खटाइएको छ। विभिन्न व्यक्तिहरू सबै भोलि पर्सिदेखि नै राजधानी आजैदेखि छोड्न सुरु गरिसके, सबै फिल्डमा गइसके। मेरो सभा अलिक ढिलो भएकोले म यहीँ छु। म पनि 29 गते झापाको वीरता मोर्चको लागि खटाइएको छु। त्यहाँ गएर म पनि प्रमुख वक्ताको रूपमा छु। सबैजना तपाईँलाई प्रमुख वक्ता भएर सबै ठाउँमा गइरहेका छन् र यो आन्दोलनलाई जनस्तरसम्म लानको लागि, आम जनतासम्म लानको लागि हामी यो आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ, पुरा गरिरहेका छौँ। कता कता संसदको प्रमुख प्रतिपक्षी दल दोस्रो शक्ति नेपाली काङ्ग्रेस पार्टीभित्र यो मध्यावधिक निर्वाचनमा गयो भने नेकपाभित्र खस्कँदो लोकप्रियताका कारण हामी पहिलो शक्ति बन्न सक्छौँ कि भनेर मध्यावधिक निर्वाचन भयो भने त्यो निर्वाचनमा पनि जाने भन्ने राजनैतिक रणनीतिको आधारमा ऊ अगाडि बढ्दैछ भन्ने कता कता सुनिन्छ। राजनैतिक वृत्तमा यस्तो चर्चा छ। तपाईँहरू संसदमा अङ्कगणितीय हिसाबमा तेस्रो शक्तिमा हुनुहुन्छ र अझ जसपा पार्टी एकता भइसकेपछि अझ तपाईँहरूको दायरा ठुलो बन्यो। मधेस केन्द्रित मात्रै तपाईँहरूको राजनीति अब पहाडतिर पनि सरेको छ, गोर्खा हुँदै विभिन्न ठाउँहरूमा। त्यस हिसाबले मध्यावधिक निर्वाचन भयो भने राजनैतिक रूपमा लाभ त तपाईँहरूलाई बढी हुन्छ नि नेकपालाई भन्दा, होइन? तपाईँले भने जस्तै मलाई पनि लाग्छ निर्वाचन भयो भने हाम्रो महत्त्व बढ्छ। निर्वाचन भएन भने पनि अब संसद पुनर्स्थापना भयो भने पनि संसदको गणितमा कुनै एउटै पार्टी 2/3 को नजिक थियो, अब त्यो त रहन्न। तसर्थ दोस्रो तेस्रो क्रमको पार्टीको पनि महत्त्व बढ्छ। हाम्रो स्थिति परिवर्तन, सत्ता समीकरणमा त्यस्तो ठुलो परिवर्तन हुने हो। चुनाव भइदियो भने पनि परम्परागत पार्टीभन्दा हाम्रो पार्टी अलि बढी लोकप्रिय छ। परम्परागत भनेको नेपाली काङ्ग्रेस, परम्परागत भनेको नेकपा कम्युनिस्ट पार्टी, त्योभन्दा एउटा तेस्रो धारको पार्टी लिएर हामी आएका छौँ। तपाईँले सुरुमा भने जस्तै नेपाली काङ्ग्रेसको बारेमा जसरी चित्रण गर्नुभयो नि, हामीलाई पनि छ।
आम नेपाली जनताले यो देशको प्रमुख प्रतिपक्षी पार्टी भनेको नेपाली काङ्ग्रेसलाई बनाएको थियो। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी पार्टीको उद्देश्य के हुन्छ भने ऊ एउटा वाचडगको भूमिका गर्छ। सरकारले के गलत गर्यो, गुण दोष तुरुन्त छुट्याउने र त्यसका प्रति प्रतिक्रिया दिने भने जस्ता उद्देश्य हुनुपर्छ। तर हामीले के देख्यौँ भने 32 किलो सुन चोरी भयो, नेपाली काङ्ग्रेसलाई थाहा भएन। हामीले के भने निर्मला पन्तको हत्या बलात्कार भयो, नेपाली काङ्ग्रेस कानमा तेल लिएर सुतिरह्यो। ललिता निवासमा त्यत्रो ठुलो घोटाला भयो बालुवाटार जग्गा प्रकरणमा, तर नेपाली काङ्ग्रेसले खासै केही गर्दै गरेन, बोलेन। उसका आफै नेता मुछिएपछि पनि उसले बोलेन। बुढी गण्डकी आयोजनमा नरभन्दा बढीको घोटाला भयो, तर नेपाली काङ्ग्रेस सहेर बस्यो। उदेक लाग्थ्यो। हाम्रो रोल नम्बर 3 प्रतिनिधि सभामा जनता समाजवादी पार्टी भनेको तेस्रो पार्टी हो, दोस्रो सबभन्दा प्रमुख प्रतिपक्षी पार्टी कहिल्यै नबोल्ने, हामी मात्र बोल्ने। अझ कोरोना संक्रमण पछि कोरोना संक्रमणको उद्देश्य बेला पनि त्यस्तो। एक दिन त कस्तो भयो भने संवैधानिक परिषद छ, त्यो संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी पार्टीको हैसियतले शेरबहादुर देउवाजी मेम्बर हुनुहुँदो रहेछ। शेरबहादुर देउवाजीलाई खबरै गरेन। बिना शेरबहादुर देउवाजीकै त्यो संवैधानिक परिषदले केही न्यायाधीश र केही तपाईँलाई के भन्छ राजदूतहरू नियुक्त गरेको रहेछ। शेरबहादुर देउवाजी चुइक्क बोल्नु भएन। यसो खतल छु, किन शेरबहादुर देउवाजी तपाईँलाई चुप रहनुहुन्छ भनेपछि उनका सासू मातालाई जापानको राजदूत बनाइएको रहेछ। त्यस्ता व्यक्तिगत आकाङ्क्षा आग्रह पूर्वाग्रहका खातिर अहिले पनि तपाईँलाई छरपष्ट भइरहेको छ। मलाई त लाग्छ शेरबहादुर देउवाजीको सहमतिमै केपी ओलीजीले यो कदम चाल्नु भएको हो कि उनको विश्वास लिएर गर्नुभएको हो कि संवैधानिक अङ्कको नियुक्ति गर्दा मैले भनेका कुराहरू पनि पुष्टि हुन्छ। तपाईँ पनि सहमत हुनुभयो। यस्ता एकजना प्रतिपक्षी पार्टी यो सब जनतालाई कहिले थाहा भयो भने एक दिन नेकपा भित्रकै घर झगडाका खातिर प्रचण्डजीले एउटा अभियोग पत्र तयार गर्नुभएको रहेछ। फरक मत पार्टीमा प्रस्तुत गर्नको लागि प्रस्ताव हो। त्यो प्रस्तावमा लेखेको थियो तैँले बुढी गण्डकीमा यो गरिस्, तैँले ओम्नीमा यसरी साँठगाँठ गरिस्, तैँले 32 किलो सुनमा यो गरिस्, तैँले निर्मला पन्तमा बोलिनस्। यी सब कुराहरू ललिता निवासमा यस्तो भयो भन्ने कुरा त्यो 19 पृष्ठमा उल्लेख रहेछ। उदेक लागेको छैन। एउटा सत्ताधारी पार्टीको अर्को नेताले देख्ने, तर प्रमुख प्रतिपक्षी पार्टी जसलाई एउटा वाचडगको भूमिकामा नेपाली जनताले पठाइदिएका छन् ऊ चुप लागेर बस्ने। त्यस्ता दललाई के दम्भ छ? उनी त चुप लाग्नु स्वाभाविक पनि हो। झन् तपाईँलाई नेकपा भित्रैको कस्तो लाग्छ भने नेकपा भित्रका आजकल उनका नेताजीहरूको भाषण सुन्छु, सबैलाई थाहा थियो, 3 महिनादेखि थाहा थियो यो ओलीले कहिले संसद विघटन गर्न सक्छ, यो ओली यस्तो हो, यो ओली उस्तो हो भन्ने कुरा अहिले सब बोल्दै हुनुहुन्छ। उनलाई त म बच्चादेखि चिन्छु, 40 वर्ष पहिला पनि यस्तै थिए, पहिला यस्तै गफ हाँक्थे भन्ने जस्ता कुराहरू अहिले उनका सहकर्मीहरूले बोल्ने गरेका छन्। जब तपाईँलाई थाहा थियो एक दिन केपी ओलीले यो देशलाई बर्बाद गर्नेछ, यत्रो बलिदानी पूर्वक आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्नेछ, तपाईँले दलबाट उसलाई कारवाही किन गर्नु भएन? जवाब छैन। त्यो दलबाट कारवाही त समयमै गर्नु पर्थ्यो नि, त्यतिखेर पनि चुप लागेर बस्नुभयो। यी सबले के छ भने आउँदो निर्वाचनमा आम जनताले सब कुरालाई गम्भीरताका साथ देखिरहेको छ। आउँदो निर्वाचनमा फाइदा हुने नहुने कुरा तपाईँले भने जस्तै पनि हुन सक्दछ, तर मलाई फाइदा हुँदैछ, यो संसदमा मेरो महत्त्व बढ्दैछ, सरकार म बिना नबन्ने भयो, म 36 सिटभन्दा बढी सिट जित्दैछु। अहिले त मेरो 36 सिट थियो जनता समाजवादी पार्टीको, अब हामी धेरै जित्दैछौँ, सिङ्गो देशै जित्दैछौँ भन्ने लोभमा म जित्दैछु, म भोलि प्रधानमन्त्री हुँदैछु भन्ने लोभमा, मेरो पार्टीले भोलि आधिपत्य जमाउँदैछ भन्ने लोभमा यो सिस्टम नै समाप्त पार्ने खेलमा जनता समाजवादी पार्टी लाग्दैन। हामी म भन्दा पनि मेरो पार्टी भन्दा पनि सिङ्गो संविधान सिङ्गो देश रणनीति चाहिँ तपाईहरुलाई दुवै हातमा लड्डु छ भनेर राजनीतिक विश्लेषण त्यस्तो लड्डु हामीलाई चाहिएको छैन। मध्यावधि निर्वाचन हुँदा पनि ठिकै छ, संसद पुनर्स्थापना हुँदा पनि ठिकै छ। हाम्रा पार्टीभित्र यसरी एकान्तमा सोच्ने भएपछि तपाईँले भनेको कुरोसँग म विमति राख्दिनँ, तर हामी त्यस्ता दुईटै हातको लड्डु भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, नागरिक हक अधिकार अर्थात् आम जनताले आफ्ना बलिदान पछि ल्याएको यो व्यवस्थालाई हामीले रुचाएका छौँ र यसका लागि मरिहत्ते गर्ने हो, न कि हातमा लड्डु छ भनेर मरिहत्ते गर्ने होइन। सर्वोच्च अदालतको फैसला के आउला त्यो अब पर्खर हेरकै अवस्थामा रह्यो। यद्यपि संसद विघटनको प्रधानमन्त्री ओलीको यो कदमलाई अथवा सरकारको यो कदमलाई नै सदर गरिदियो भने त्यसपछिको परिस्थिति के होला? वैशाख 17 र 27 मा निर्वाचन हुने सम्भावना छ?
यस्तो कल्पना नगर्नुहोस् विक्रमजी। अदालतप्रति हाम्रो अगाध स्नेह छ, तपाईँको पनि स्नेह आदर होला। मलाई लाग्छ अदालतले संविधानमा भएको विद्यमान व्यवस्थालाई टेकेर निर्णय गर्ने हो, कसैको सनकको भरमा निर्णय गर्ने होइन। यो सनक, यो बहुलट्ठीपन भन्दा मेरो पनि चित्त दुख्छ। आफ्नै देशको प्रधानमन्त्रीलाई मैले कहिलेकाहीँ बौलाहा भनिदिने गरेको छु। तर मलाई याद छ आजभन्दा 6-7 वर्ष अगाडि प्रचण्डजीकै नेतृत्वमा 30 दलीय एउटा गठबन्धन थियो। हामी सडकमा आन्दोलन गर्दै थियौँ। एक दिन प्रचण्डजीकै अध्यक्षतामा एउटा निर्णय भएको रहेछ, केपी शर्मा ओलीको मानसिक सन्तुलन बिग्रेकोले निजको इलाज गराइदिनको लागि नेपाल सरकारसँग माग गर्दछु। धेरै विरोध भएको थियो। म पनि त्यो सचिवालयमा थिएँ। त्यो निर्णय लेखिरहँदा पनि मलाई पनि हाँसी उठिरहेको थियो र थुप्रै ठाउँबाट उपचार गराउन काशी पठाउने भन्ने विषयहरू पनि धेरै तपाईँलाई हास्यको विषय बनेको थियो। मेरै पार्टीले आजभन्दा मात्र 3-4 महिना अगाडि एउटा निर्णय गरेको रहेछ, सम्माननीय प्रधानमन्त्रीजी मानसिक रूपले बिमार, शारीरिक रूपले दुर्बल हुनुहुन्छ भनेर हामीले एउटा निर्णयमा लेख्यौँ। प्रधानमन्त्रीजीका सचिवालयका सबै हामीमाथि एकदम कसिए, एउटा प्रधानमन्त्रीलाई त्यसरी अपमान गर्ने हो। आज आएर हेर्नुहोस् त्यो शाश्वत सत्य भएको छ। उनले जुन 76 को 6 उल्लेख गर्नुभएको छ नि, त्यो 76 को 6 मा अर्कै कुरो छ। त्यसमा के छ भने प्रतिनिधि सभाले प्रधानमन्त्री दिन नसकेमा, अर्थात् भएको प्रधानमन्त्रीले पनि विश्वासको मत लिन नसकेमा, 2 वा 2 भन्दा बढी दलले पनि सरकार बनाउन नसकेमा, 35 दिनभित्र सबभन्दा ठुलो दलले पनि विश्वासको मत लिन नसकेमा, त्यस्ता कुराहरू लेखेको छ। 85-1 को उल्लेख गर्नुभएको छ उहाँले। 85-1 ले के लेखेको छ भने विघटित नभएको अवस्थामा यसको अवधि 5 वर्ष हुनेछ, यसको आयु भन्ने कुराहरू लेखेको छ। अर्थात् उनले विघटन गर्नुको सन्दर्भ नलेखिएका धाराहरू प्रयोग गरेर जबरदस्ती सरकारलाई, यो संसदलाई विघटन गर्नुभएको छ। यो साँच्चै 30 दलले गरेको अस्तिको निर्णयसँग उनको मानसिक अवस्था मेल खान्छ। जनता समाजवादी पार्टीले 4 महिना पहिला गरेको निर्णयसँग सामान्य प्रधानमन्त्रीजीको मानसिक अवस्थाले मेल खान्छ। यो भनिरहँदा मलाई पनि खुसी छैन, तसर्थ हामीले प्रश्न भन्ने गरेका छौँ, त्यसलाई झन् प्रश्ट्याएका छौँ। यो प्रधानमन्त्रीजीको बहुलट्ठीपन कदम हो। यसका अझै दृष्टान्त के छन् भने मलाई लाग्छ प्रधानमन्त्रीजीको थुप्रै सल्लाहकार होला, तर कानुनी रूपले उनलाई सबभन्दा बढी सल्लाह दिने व्यक्तिको नाम सुभाष चन्द्र नेमुवाङ होला। सबभन्दा बढी सल्लाह दिने व्यक्तिको नाम अग्नि खरेल होला। यो दुईजनै मुखमा टेप टालेर पछिल्लो 20 दिनदेखि 5 गते कदम चालिएको रहेछ। आजसम्म कतै कुनै सञ्चार माध्यममा अथवा व्यक्तिगत रूपले प्रधानमन्त्रीको यो कदम ठिक हो भनेर एडभोकेसी गरेका छैनन्। एडभोकेसी गलत हो पनि उनीहरूले भनेका छैनन्, चुप्प लागेर बसेका छन्। त्यस्ता हितैषीहरूले ठिकै भन्न सकेका छैनन्, गलत त कसरी भन्ला, नुन अलिअलि खाएकै छन्। ठिक कसले भन्दैछन् भने महेश बस्नेतजी जस्ताहरू लठमार व्यक्तिहरूले, गोकुल बास्कोटाजी जस्ता व्यक्तिहरूले भन्दै हुनुहुन्छ होइन मेरो प्रधानमन्त्रीले ठिक गर्यो। उहाँहरू त अन्धभक्त हुनुहुन्छ, कानुनको कति ज्ञान छ थाहा छैन मलाई। तर कानुनका ज्ञान भएकाहरू र कानुनी रूपले मलाई लाग्छ सल्लाह दिनुपर्ने व्यक्तिहरू चुप्प लागेर बसेका छन्। सुभाष चन्द्र नेमुवाङ त अझ तत्कालीन संविधान सभाको अध्यक्ष, उनी आफ्ना आसेपासे अथवा आफ्ना एकदम दुवै संविधान सभाको उनी आफ्ना अत्यन्त हितैषीहरूमा बोलेको कुरो 3-4 दिनदेखि सामाजिक सञ्जालमा भाइरल छ। प्रधानमन्त्रीको यो कदम ठिक छैन भनेर भन्नुभएको रे। धुलीखेलको एउटा सेमिनारमा उहाँले थुप्रै ठाउँमा बोलेको कुराहरू भाइरल भइरहेको छ। यो कहीँ नभएको कुरो अनि सम्मानित अदालतले ठिक गरिदेला हो, प्रधानमन्त्रीले चालेको कदम ठिकै हो भनेर भनिदेला भन्ने कल्पनै नगरौँ, त्यो प्रति अहिले ध्यानै नदिउँ। चारैतिरबाट हेर्दा कानुनको ज्ञातै हुनु पर्दैन। संविधान जहाँ पनि पसलमा पाइन्छ, संविधान नेपालको संविधान मोबाइलमा धाराहरूलाई केलाएर एकजना आम नागरिकले पढ्न सक्छन्, पढि पनि रहेका छन्। पूर्व न्यायाधीशहरूले बोलेका कुराहरू तपाईँ हेर्दै जानुहोस्। यो 20-25 दिनमा तपाईँ सञ्चार माध्यमहरूले नै देखाइदिनु भएको ऐना पूर्व न्यायाधीशहरूले भन्दैछन्, तमाम वरिष्ठ कानुनका ज्ञाता अदालतको विषयलाई सम्मान गर्दै एकातिर राख्दाखेरि राजनीतिक अहिले छलफल बहस गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना तपाईँ प्रबल देख्नुहुन्छ? प्रबल छ, एकदम प्रबल छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने सबभन्दा पहिलो काम हामीले यो प्रधानमन्त्रीबाट, जसको मानसिक अवस्था ठिक छैन, त्यस्ता प्रधानमन्त्रीबाट देशलाई उन्मुक्ति दिनुपर्दछ, नयाँ प्रधानमन्त्री चुन्नु पर्दछ। सबभन्दा पहिलो कार्य यो प्रधानमन्त्रीजी झनै रहिरहनु भयो भने र तिनकै कार्यकर्ता
तिनकै तपाईँले एकजना विश्वासी राष्ट्रपति समेत रहिरहनु भयो भने शक्ति पृथकीकरणको सिद्धान्त पनि आएर टुङ्गिन्छ। एकै ठाउँमा शक्ति भए जस्तो छ। सामान्य राष्ट्रपतिजीले सल्लाहकार राख्नु भएको छ, तर सल्लाह कहिले लिनुहुन्न। प्रधानमन्त्रीले जे भन्यो उनी तुरुन्त त्यसमा अस्ति अध्यादेश बेलामा पनि देखिएको छ, हिजो त मलाई विघटनको बेला पनि देखिएको छ। सामान्य राष्ट्रपतिजीले त्यसरी एक प्रकारको काम गर्दै हुनुहुन्छ। तसर्थ मैले भनेको सबभन्दा राष्ट्रपति राजनीतिक घटनाक्रममा त प्रधानमन्त्री मात्रै यसमा त संलग्न हुनुहुन्न, राष्ट्रपति पनि जोडिनु भएको छ। निश्चित प्रधानमन्त्रीलाई हटाइनु पर्दछ त्यो संसदबाट पहिलो काम, र पहिल्यैको दोस्रो काम हामीले त्यो राष्ट्रपतिलाई पनि महाभियोग लगाउनु पर्दछ। यस्ता राष्ट्रपति र प्रधानमन्त्रीबाट हामी नेपाली जनतालाई उन्मुक्त गर्नुपर्दछ। त्यसपछि संसदीय प्रक्रिया अनुसार प्रतिनिधि सभाको गणित अनुसार तत्क्षणको गणित हेरौँला। नेपाल कम्युनिस्ट पार्टी साँच्चै फुटेको रहेछ भने त गणित अर्कै बन्ला होइन। नेपाल कम्युनिस्ट पार्टी सिँगै रहिरह्यो भने त गणित अर्कै बन्ला। फुटेकै जस्तो लागिरहेको छ विगतका फुटे भनेर आयोगमा त्यसको आधिकारिकताको मात्रै निर्वाचन आयोगले उनको विवाद पनि देखिरहेको छ भनेपछि साँच्चै यदि त्यसो हो भने माधव प्रचण्ड समूहको नेकपाको वर्तमान अवस्थामा संसदीय दलको नेता पुष्पकमल प्रचण्डलाई अस्ति नै चयन गरिसकेको अवस्था छ। संसदमा पार्टी फुट्दैखेरिको अवस्थामा पनि सांसदहरूको हिसाब किताब गर्ने हो भने नेकपाको माधव प्रचण्ड समूह पहिलो र दोस्रो नेपाली काङ्ग्रेस फेरि तेस्रो जसपा नै हुने जस्तो देखिन्छ। त्यो चित्रको आधारमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्ने स्थिति हो। धेरै टाढाको कुरा गर्नुभयो तपाईँ। सबभन्दा पहिले अहिले कोही संसदीय दलको नेता छ भन्ने कुरोको आधिकारिकता निर्वाचन आयोगले पहिला दलको दर्ता दिनु पर्यो। दलै नरहेको खण्डमा उसको संसदीय दलको नेताको महत्त्व रहँदैन। तसर्थ पहिला दल कसको हो, नेकपा कसको हो, सूर्य चिन्ह कसको हो भन्ने जस्ता निकरेउल गर्नु पर्यो। अझै नेपालको संविधानमा दलबदल विधेयक छ जोसँग सूर्य चिन्ह छ। सबै निर्वाचितहरू वडा अध्यक्ष वडा सदस्यदेखि लिएर प्रदेश सभादेखि लिएर प्रतिनिधि सभादेखि लिएर राष्ट्र सभासम्म सबै निर्वाचितहरू त्यही सूर्य चिन्हतर्फ झुम्मिनेछन्। सूर्य चिन्हबाट निर्वाचित हुने, तर आज म सूर्य चिन्हमा छैन, म फरकमा छु भनेपछि निजको निर्वाचित पदै धरापमा पर्न सक्छ। तसर्थ पहिला निर्वाचन आयोगले फैसला गर्ला, अनि प्रचण्डजी के हुनुहुन्छ भन्ने कुरो टुङ्गिने होला। जहाँसम्म भोलि पुनर्स्थापित संसदमा प्रधानमन्त्री फलानुलाई बनाउने चिलानुलाई बनाउने भन्ने कुरामा धेरै परको कुरा हो। जनता समाजवादी चर्चा परिचर्चा एक खालको राजनीतिक आकलन भनौँ न, त्यो चाहिँ हुन थालेको छ। धेरै अहिले नै गर्नु तपाईँलाई बढी गतिशील होला, बढी फास्ट होला। त्यति फास्टली हामी अनुमान नगरौँ। तर मेरो ठम्याइ के छ भने मेरो पार्टीमा हामीले विचार पनि राखौँला, यी सब साँपनाथ र नागनाथ हुन्। कोही तपाईँलाई मैले भनिसकेँ नि, शेरबहादुर देउवाजी कतिसम्म बेइमान हुनुहुँदो रहेछ भने उनले ललिता निवास प्रकरणको घोटाला देख्नु भएन। नेपाली काङ्ग्रेसले 32 किलो सुन घोटाला भएको पनि देखेन। नेपाली काङ्ग्रेसले बुढी गण्डकीको भ्रष्टाचार पनि देखेन। प्रचण्डजी पनि कति तपाईँलाई साँपनाथ नागनाथ हुनुहुँदो रहेछ भने उनी सोही दलमा सबै देखेर पनि प्रधानमन्त्री केपी ओलीलाई कारबाही कुन दिन गर्नुभएको रहेछ भने पुस 6 गते जब उनी संसद विघटन गरिसके, भस्मासुरले तपाईँलाई भस्म गरिसके, अनि मात्र उनको आँखा खुलेको रहेछ। नभए त्योभन्दा अगाडि अभियोग पत्र तयार गरेर 1 महिनादेखि र त्योभन्दा पनि पहिले कानमा तेल हालेर पछिल्लो कुनै कति महिनादेखि सुतिरहनु भएको थियो। यी सब साँपनाथ र नागनाथ हुन्। तर पनि संसदले प्रधानमन्त्री दिनै पर्ने जुन एउटा बाध्यात्मक धारा छ नि 76/7 त्यसको सम्मान गर्दै संसदले नयाँ प्रधानमन्त्री देला। जनता समाजवादी पार्टीलाई त सरकारमा जाने माइन्डेड पनि छैन, देश चलाउने माइन्डेड पनि छैन। हामीलाई त आम नेपाली जनताले 74 को निर्वाचनमा तिमीहरू गुण र दोषको आधारमा संविधान संशोधन गराउनु सबभन्दा ठुलो उद्देश्य हाम्रो के छ भने त्यो संसदबाट हामीले नेपालको संविधानलाई संशोधन गराउने। मैले 4वटा विषय सुरुमै निवेदन गरेको थिएँ। त्यो 4वटा विषय लगायत थुप्रै यस्ता विषय छन् जुन संविधानको प्रयोग गर्दै जाँदा थाहा भएका कुरा हुन्। जस्तै मैले भनिसकेँ प्रधानमन्त्री फेर्ने व्यवस्था छैन। अहिलेको प्रधानमन्त्रीले यस्तो दुष्कर्म गर्दै हुनुहुन्छ तर उनलाई कुर्सीबाट हटाउने व्यवस्था छैन। संविधानको कुनै धाराले उनलाई हटाउन सकिरहेको छैन। उनी झन् पुनर्गठन गरेर तपाईँलाई मदमस्त हुनुहुन्छ, जे मन लाग्यो त्यो गर्दै हुनुहुन्छ। अर्थात् संविधानका यी सबै संशोधन हाम्रो प्रमुख मुद्दा हुनेछ र जसले संविधानको संशोधन यदि तपाईँहरूको मुद्दा अनुसार नै देश अगाडि बढ्यो र संसद पुनर्स्थापना भयो भने त्यस लगत्तै फेरि प्रधानमन्त्रीले चाल्न सक्ने अर्को एउटा कदमको बारेमा चर्चा हुने गर्दछ। संविधानत नै जनमत संग्रहको घोषणा गरिदिनु भयो संघीयता र धर्मनिरपेक्षताको विषयमा भने
त्यसपछि फेरि राजनीति नयाँ मोडमा जान्छ र उहाँले फेरि देशलाई अर्को एउटा अन्योलतामा सिर्जना गरिराख्नुहुन्छ, आफ्नो पदलाई जोगाइराख्नुहुन्छ भन्ने विश्लेषण छ। यो विषयमा तपाईँले के सोच्नु भएको छ? राम्रै सोचेका छौँ। साँच्चै संविधानमा कहीँ व्यवस्था छ नभएको होइन, संविधानमा यो व्यवस्था छ। तर यो प्रधानमन्त्रीजी रहिरहनु भयो भने कुनै के गर्नुहुन्छ तपाईँले भने जस्ता कुराहरू पनि गर्न सक्नुहुन्छ, जनमत सङ्ग्रह गर्न सक्नुहुन्छ। हेर्दाखेरि कतिपय कुराहरू हाइपोथेटिकल लाग्न सक्छ। हाइपोथेटिकल त गरिरहनु भएको छ उहाँले, यही पुस महिना हो, आजभन्दा 3 वर्ष पहिले पानी जहाज चलाउँदै हुनुहुन्छ। हाइपोथेटिकल भएन, उनी हावाबाट बिजुली निकाल्दै थिए, उनी के गर्दै थिए भनेपछि उनी मान्छे नै त्यसरी हुन्, तसर्थ केही गर्न पनि सक्ने हो, नसक्ने होइन, गर्न सक्नुहुन्छ। तसर्थ एउटा यस्ता मानसिक अवस्था बिग्रेको व्यक्तिलाई सबभन्दा पहिले त हामी प्रधानमन्त्रीबाट हटाउनु पर्दछ। नभए जनमत सङ्ग्रहको नाममा, हिन्दू राज्यको नाममा सङ्घीयतै बर्बाद गर्न सक्ने उनका मन्त्रीजीहरूले अहिले एउटा मन्त्रीले धनगढीमा गएर भाषण दिएका रहेछन्, एउटा मन्त्रीले विराटनगरमा गएर भाषण दिएका रहेछन्। अब हाम्रो लक्ष्य भनेको मेरो बा भन्नुहुन्छ उहाँहरू प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीको लक्ष्य भनेको अब यो प्रदेश सभालाई पनि विघटन गर्नु हो, यो संघीयतालाई समाप्त पार्नु हो भन्ने जस्ता कुराहरू उहाँले सार्वजनिक सञ्चार माध्यममा बोलेको हुनुहुन्छ। तसर्थ पहिलो उद्देश्य भनेको यो प्रधानमन्त्रीबाट उन्मुक्ति लिनु हो। जुन सिस्टम नपाउँदै उहाँले जनमत सङ्ग्रह घोषणा गरिदिनु भयो भने मान्य हुँदैन। उनी अहिले पुनर्गठन गर्नुभएको मन्त्री परिषद पनि सम्मानित अदालतमा विवादित छ। सम्मानित अदालतले त्यसको निरूपण गर्न बाँकी नै छ। एकजना काम चलाऊ प्रधानमन्त्री, उनी त काम चलाऊ हुन् नि। अहिलेसम्म उनको प्र्याक्टिसमा के देखिएको छ भने आफै संसद विघटन गरिसकेपछि उनी राजीनामा दिनु पर्थ्यो। म राजीनामा साथ संसद विघटन गर्दैछु, राष्ट्रपतिले निजलाई काम चलाऊ भनेर भन्नु पर्थ्यो। त्यो प्रक्रिया त बाँकी नै छ। उनी काम चलाऊ हुन्, उनी अर्को व्यवस्था नहुन्जेलसम्मका लागि हुन्। त्यसरी एडक तदर्थ काम चलाउले तपाईँलाई मन्त्री परिषद त पुनर्गठन गर्न सक्दैन। उनी कसरी जनमत सङ्ग्रहको फैसला गर्ने हुन्? त्यस्ता केही हुनेवाला छैन। सम्मानित अदालतले छिटोभन्दा छिटो फैसला दियोस्। एउटा राम्रो काम के गरेको छ भने संवैधानिक इजलासले लगातार बहस सुरु गरेको छ। तर लगातार बहस भनेको पनि प्रत्येक हप्ताको बुधबार र शुक्रबार मात्र हुँदो रहेछ, अर्थात् करिब अलिक लामै जाने देखिन्छ। तर छिटोभन्दा छिटो फैसला आओस्, हामीले पनि सम्मानित अदालतलाई त्यति मात्र आग्रह गर्ने हो। पक्षमा गर्नुहोस्, विपक्षमा गर्नुभन्दा पनि न्याय सम्पादन समयमा भयो भने तपाईँलाई देश उन्मुक्ति पाउन सक्दछ। र त्यो फैसला हुने बित्तिकै यो प्रधानमन्त्रीबाट उन्मुक्ति हुन्छ। उन्मुक्ति भएपछि देश ट्र्याकमा आउँछ। ट्र्याकमा आएपछि तपाईँले भने जस्तै उनी विषयान्तर, देशलाई नै विषयान्तर, जनमत सङ्ग्रह जस्ता विषयहरू ल्याएर पुरै सिङ्गो समाजलाई विषयान्तर गर्न सक्नुहुन्न। जुन गतिमा हामी गइरहेका थियौँ, हामी त्यो गति फेरि समात्छौँ। र यो राजनीतिक सङ्कट उत्पन्न हुनुमा देशभित्रकै राजनीतिक दलहरूको आफ्नो सुविवेक, आफ्नो सुक्षमतामा आधारित रहेर यो निर्णय अथवा यो खालको उथलपुथलता आएको छ भन्ने कुरामा अक्सर आम नेपाली जनताले शुद्ध मनले हेर्दा, शुद्ध दृष्टिले हेर्दाखेरि त्यति विश्वास गर्दैनन्। कहीँ न कहीँ यसमा विदेशी हस्तक्षेप छ, विशेष गरी चीन र भारतको भन्ने चर्चाहरू त भइ नै राखेको छ। र उनीहरूको राजनीतिक स्वार्थ र उनीहरू आफू अनुकूलको राजनीतिक व्यवस्था लाद्नका लागि, आफू अनुकूलको नेतृत्व हावी गराउनका लागि कति प्रयत्नशील छन्। चीनको जसरी भूमिका हामीले देख्यौँ पछिल्लो समय, खुल्ला उनीहरूको जसरी नेताहरूसँगको भेटघाट, चिनिया टोली विमान चार्टरै गरेर आएर नेपालमा राजनीतिक प्रभाव तुल्याउनका लागि गरेको भूमिकाहरू, यी सबै हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? दुःख लाग्छ, बहुत दुःख लाग्छ। एकजना स्वाभिमानी नेपालीको आत्मामाथिको चोट हो। चीनलाई कुनै अधिकार छैन उसले आएर यहाँको कुनै राजनीतिक दललाई फुटाइदिने, राजनीतिक दललाई मिलाइदिने। उनी राजनैतिक भवनमा भ्रमणमा आउनु नै थियो भने उनी पहिला पनि आउन सक्थे, पछि पनि आउन सक्थे। तर पुस 5 गतेको घटनाक्रमको तुरुन्त पश्चात उनी जसरी यहाँ आए र आएपछि विमानस्थलमा उनलाई दिइएको सेक्युरिटी पनि उनी लात हानेर, होइन मलाई तेरो सेक्युरिटी चाहिँदैन, तिमीहरूले हामी भेटेको गएको यहाँ गरेका गतिविधिहरू मोनिटरिङ गर्छौ, तसर्थ मलाई तिमीहरू चाहिन्न भनेर जसरी हाम्रो नेपाली सेक्युरिटीमाथि उनले अविश्वास गरे र एक्लै लुकी छिपी कुनै कतिलाई भेटे थाहा हुन सकेन। केही सञ्चार माध्यममा आयो। मेरै पार्टीका नेता डाक्टर बाबुरामजीलाई पनि भेट्नुभयो, तर उहाँहरूले आफ्नो भेटलाई सार्वजनिक गर्नु भएन। जाँदाखेरि कुनै प्रकारको प्रेस ब्रिफ पनि गर्नु भएन। गोप्य रूपले आएर गोप्य रूपले फर्किनु भयो। उहाँ त मैले सुनेको भेट बसाइ निकै लामो थियो, 4 दिनै बसाइ थियो। 4 दिनमा बिहानदेखि बेलुकासम्म भेट्ने थुप्रै प्रकारका कुराहरू हामी सुन्दैछौँ। उहाँहरू यो नेपालमा एउटै कम्युनिस्ट पार्टी हेर्न चाहनु भएको छ अरे। यहाँ उहाँको डेलिगेटले यहाँ के भन्यो भने नि म कुनै कूटनैतिक अथवा राजनैतिक भन्दा पनि म कमरेड हो, पहिला म कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, तसर्थ तिमीहरू एउटै कम्युनिस्ट पार्टी हो भनेर हामीले हेर्न चाहेका छौँ।
जस्ता उनकै बेजिङहरूले के रिपोर्ट गर्यो भने आगामी वर्ष हामी आफ्नो कम्युनिस्ट पार्टीको 100 वर्ष पुग्दैछ, तसर्थ पनि देशमा सबै कम्युनिस्टहरू एक हौँ। यो उद्देश्यका साथ कुनै राजनैतिक भ्रमण हुन सक्दैन। यो नेपाली जनताको अस्मितामाथि प्रहार थियो, हाम्रो आत्मसम्मानमाथि चोट थियो। यस्ता दुष्कर्म गर्ने ती राजनयिकहरूलाई हामी कूटनैतिक तवरले कारबाही गर्नुपर्दछ। त्यो नियोगहरूलाई नेपालबाटै हटाइदिनु पर्दछ। नेपाली आफ्नो निर्णय गर्न सक्षम छ, हामी आफ्ना विधि र शासन अनुसार आफ्नो देश चलाउन सक्षम छौँ। यहाँका दलहरू पनि आफ्ना विधान र आफ्ना विधि अनुसार चल्न सक्षम हुनुपर्दछ। कुनै विदेशीको इसारामा, कुनै विदेशीको हस्तक्षेप एकदम घिनलाग्दो र लाजमर्दो थियो। उनलाई भेट्ने व्यक्तिहरू पनि घिनलाग्दा र लाजमर्दा काम गरे र उनीहरू आएर यहाँ कम्युनिस्ट पार्टीको प्रचार गर्नु भनेको, कुनै एउटा थ्योरीको प्रचार गर्नु भनेको एकदम पञ्चशील सिद्धान्तका विपरीत थिए, कूटनीतिक सिद्धान्तका विपरीत थिए। त्यसका कामहरूको त हामी भर्त्सना गर्नु। त्यसो भए नेकपाको अहिलेको जुन बेहाल अवस्था छ यो हेर्दाखेरि चिनिया पक्ष विफल रह्यो होइन? अब उनीहरू के भन्न आएका थिए भन्ने कुरो त राम्ररी थाहा भएन। मैले भनेका कुराहरू सारमा हेर्दाखेरि त ऊ कम्युनिस्ट पार्टी जोगाउँ भन्ने नै उसको भित्री स्वार्थ हुन सक्थ्यो होला, किन विश्व राजनीतिमा पनि त उनीहरूको आफ्नो उपस्थिति देखाउन चाहन्थे। एउटा उदाहरण त्यो उनको इच्छा सुन्नेलाई कसरी संयमित रह्यो होला। मलाई त्यसरी सुनाएको म त संयमित रहन सक्दिनँ थिएँ। मेरो देश हो, मेरो पार्टी हो, म एक रहँ या दुई तिमी भन्ने को? मेरो देश हो, म जसरी कसरी विकास गर्छु भनेर तिमीले सम्झाउने को? मेरा आन्तरिक कुराहरूमा तिमी हस्तक्षेप गर्ने को भनेर ठारै भन्नु पर्थ्यो। तिमीहरू आफ्नो देशमा गएर कम्युनिस्ट जोगाऊ, तिमीहरू आफ्नो देशमा गएर विकास गर, तिमीहरू आफ्नो देशमा गएर कोरोना उन्मुक्ति गर। हाम्रो देशलाई, हाम्रो पार्टीलाई तिमीले यसरी दृष्टिगत गर्ने के भन्छ आदेश दिने तिमी को हो भनेर हामी त्यतिकै जवाब दिनु पर्थ्यो। अगर यस्तो गर्नु भएको छ भने पञ्चशील सिद्धान्तको विपरीत छ। दुई देशको भनेपछि अब यो चिनिया पक्षको जुन चलखेल थियो यसलाई एकातिर राखेर हेर्दाखेरि अहिले यो राजनीतिक सङ्कटको मूल नायकै रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पत्नी सीताको उपचारको लागि भारतमा हुनुहुन्छ। भलै उहाँको पारिवारिक यो दुःखको बिचमा अथवा यो सङ्कटको बिचमा हाम्रो शुभेच्छा नै छ, कामना छ। उहाँ त्यो पारिवारिक संरचनाभित्र हामी त्यति रहेनौँ। यद्यपि त्यही परिस्थितिका बिचमा यो समय अनुकूलतालाई मिलाएर उहाँ भारतीय उच्चस्तरीय नेताहरू, नेपाललाई प्रभावित गर्ने अथवा नेपालप्रति अलि बढी चासो राख्ने नेताहरू, कोसियारीदेखि लिएर थुप्रै नेताहरू भेट्दै हुनुहुन्छ भन्ने सूचनाहरू आइराखेको छ। यो बिचमा अब भारतीय चलखेल अलिक बढी हुन्छ, भारतीय स्वार्थ अब बढी लाद्नका लागि त्यो प्रयत्न हुन्छ, तपाईँलाई त्यस्तो लाग्छ? हामी एकदम सपाट आम नागरिकको हैसियतले सोच्नु पर्दछ। हामी आफ्नो देशको घर झगडामा अथवा हामी आफ्नो देशको आन्तरिक रणनीतिहरूमा कुनै पार्टीले पनि आफ्नो आन्तरिक पार्टीको रणनीतिमा विदेशी हस्तक्षेप स्वीकार गर्नु हुँदैन। हामी विदेशीहरूसँग कुट्ने हामी यो भन्छौँ तर व्यवहार त देखिएको छ, गर्नु हुँदैन। त्यस्तो प्रचण्डजी गएर कसैले कुनै नेतालाई यहाँ हामीलाई के भन्नुभएको छ भने मेरो श्रीमती बिमारी छे, हामीले उनीप्रति एउटा एक प्रकारको समवेदना छौँ, उनको श्रीमती छिटोभन्दा छिटो उपचार गराई स्वास्थ्य लाभ गर्नुहोस् भनेर हामी व्यतीत छौँ। हाम्रो तर यसको आक्षेपमा उनी श्रीमतीलाई अस्पतालमा एक्लै छोडी उनी श्रीमतीलाई छटपटाइरहेको छोरी भारतका नेताहरूलाई, भारतका राजनयिकहरूलाई भेट्न जाँदै हुनुहुन्छ भने उनी पनि सिद्धान्त विपरीत काम गर्दै हुनुहुन्छ। हाम्रो देश बिग्रेकै त्यही होइन। यो त तपाईँहरूलाई अझ बढी थाहा हुन्छ नि, किनभने जसपासँग भारतको सम्बन्ध, अझ नेता बीचको सम्बन्धलाई हामीले केलायौँ भने त अझ निकट सम्बन्ध त जसपासँग। यस हिसाबले तपाईँहरूले जनता समाजवादी पार्टीको जहाँसम्म कुरो छ, नेपालको यो विश्वमा जति राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध छ हामी सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। कुनै एउटा देश विशेषसँग धेरै राम्रो, कुनै अर्को देश विशेषसँग नराम्रो भन्ने होइन। हामी समान रूपमा सबैसँग सम्बन्ध राख्न सक्छौँ। होइन, तपाईँले चाहनुहोस् नचाहनुहोस्, तर जसपासँग भारत निकटपन त अरू राजनीतिक दलहरू भन्दा अलि बढी छ, आश्रय पनि पाइन्छ अथवा विभिन्न हिसाबले सुसम्बन्ध त छ नि। के हिसाबहरू भनिदिनुहोस् न। सुसम्बन्ध किन हाम्रो चाइनासँग छैन, हाम्रो भुटानसँग सुसम्बन्ध छैन? यो देश सबैसँग सुसम्बन्ध छ र देशको सरकारले सबैसँग सुसम्बन्ध राख्नुपर्दछ भन्ने पनि हामीले मान्यता छौँ। विगतका दिनहरूमा प्रचण्डजीकै बोलीका खातिर पनि हाम्रा विभिन्न देशहरूसँग कूटनैतिक सम्बन्ध बिग्रेको छ। प्रचण्डजीले भारतकै बारेमा बोलेका कुराहरू उनको 19 पानाको त्यो अभियोग पत्रमा लेखिएकै छ। सामान्य प्रधानमन्त्रीजीले कुन औषधि खाएर त्यो सत्यमेव जयतेको लट्ठीलाई नै विरोध गरेपछि, कुनै देशको धक्का लगाएपछि कूटनैतिक सम्बन्ध बिग्रेका दृष्टान्तहरू छँदैछन्। तसर्थ सबै देशसँग बराबर राख्नुपर्दछ। अहिले प्रचण्डजीले आफ्नो श्रीमतीलाई ओछ्यानमा छटपटिरहेको छोडेर
उनी आफ्ना प्रधानमन्त्रीत्व कुर्सीका लागि अथवा अन्य केही कारणका लागि फेरि कुनै विदेशी चलखेल गर्दै हुनुहुन्छ भने नेपाली जनताको अस्मितामाथि कुठाराघात गर्दै हुनुहुन्छ। त्यस्तो गर्नुहुन्न भन्ने मेरो सल्लाह हो। भारतको चाहना के हुन सक्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्ध त बीचमा केही सुमधुर हुन खोजे जस्तो देखिन्थ्यो। कूटनीतिक एउटा पहल, चाहे त्यो सैन्य कूटनीतिबाट होस्, जुन माध्यमबाट होस्, उहाँले थाल्नु भएको हिसाबले गर्दाखेरि सुसम्बन्ध स्थापित हुन खोजेको जस्तो देखिन्थ्यो। यद्यपि त्यसलाई छाडेर भारत अब माधव प्रचण्डसँग मिलेर नयाँ सरकार गठन गर्ने अथवा संसद पुनर्स्थापना गर्ने त्यो रणनीतिमा लागेको हो। उसको स्वार्थ के? हामीले यहाँ विदेशी चलखेलको चर्चा गरिरहँदा भारत र चीनको गऱ्यौँ। भारत र चीन मात्र होइन, अन्य पनि अमेरिका होस् अथवा जसको पनि होस्, नेपालमा स्थिरता उनीहरूको कल्पना हुनुपर्दछ। स्थिर सरकार, स्थिर व्यवस्था, तपाईँलाई के भन्छ, सबै प्रकारका स्थिरताहरू र देश विकासशील कसरी हुन्छ भन्ने चाहना राख्नु तिनीहरूको कूटनीतिक मर्यादा अनुकूल हुन्छ। त्यो बाहेक फलानु प्रधानमन्त्री होस्, फलानु नहोस्, फलानुको सरकार डलोस्, फलानुको सरकार रहोस्, फलानुको पार्टी जोडिदिउँ, फलानुलाई पार्टी फुटाइदिउँ भन्ने जस्ता कसैको कुनै मनसाई छ भने त्यो हामी नेपाली जनताको अस्मितामाथिको कुठाराघात हो। त्योसँग म सहमत हुन सक्दैन, जनता समाजवादी पार्टी सहमत हुन सक्दैन। अब राजनैतिक निकास के हो त? यो बिच भयो, सबै निष्कर्ष भइसकेपछि अब संसद पुनर्स्थापना नै राजनैतिक निकास हो कि त्यो बाहेक अरू केही विकल्पहरू, केही अप्सनहरू तपाईँहरूले देखिरहनु भएको छ? किनभने तपाईँहरू राष्ट्रिय राजनीतिमा यति धेरै समय व्यतीत गर्ने नेताहरूले त सोच्ने त गर्नुभएको होला। अब यो भयो भने यो हुनसक्छ, प्लान ए, प्लान बी, प्लान सी, यसको बारेमा त चर्चा हुन्छ होला नि। प्लान ए त सबभन्दा पहिले हामीले संसद पुनर्स्थापना हो। यदि यो संसद पुनर्स्थापनाको परिप्रेक्ष्यमा हामीले सम्मानित अदालतको निर्णयलाई पर्खिरहेका छौँ। सम्मानित अदालतले संसद पुनर्स्थापना बाहेकको निर्णय गर्छ भनेर कल्पना पनि नगर्नु, किनकि एकजना साधारण पाठक भए। प्लान बी र सी प्लान बी भनेको पुनर्स्थापित संसदबाट हामीले संविधान संशोधन गर्नुपर्ने हो। संविधान प्लान ए अन्तर्गतको अरू काम कर्तव्य पुनर्स्थापित संसदबाट हामीले संविधानलाई संशोधन गर्नुपर्ने हो। संविधानमा जति खोटाहरू छन्, त्यो नागरिकताको सवाल होस्, प्रधानमन्त्री फेर्ने सवाल होस्, 76(7) को व्याख्या होस्, 85(1) को व्याख्या होस्, अथवा त्यस्ता कुनै पनि सिस्टम होस्, त्यो सबै व्यवधानहरूलाई संशोधन गरेर लानुपर्दछ। र सबभन्दा ठुलो प्लान भनेको यो प्रधानमन्त्रीबाट देशलाई उन्मुक्ति दिलाउनु पर्दछ। यीहरू हुन्। तपाईँले कल्पना गरे जस्तै निर्वाचन भइहाल्यो भने त्यो प्लान बी अन्तर्गत देखा जाला। निर्वाचनको लागि मैले अघि पनि यसको सिधा अर्थ चाहिँ यो प्लान ए मै तपाईँहरू हुनुहुन्छ, प्लान बी र सी को बारेमा कल्पना गरिएको छ। बी र सी सब हिँडेन्छ। अहिले हाम्रो बी र सी भनेको संविधान संशोधन हो, बी र सी भनेको यो प्रधानमन्त्रीबाट उन्मुक्ति लिएर नयाँ प्रधानमन्त्री दिने हो, र ए भनेको संसद पुनर्स्थापना हो। अर्को तपाईँले कल्पना गरेको के भन्छ, संसद पुनर्स्थापना भएन र निर्वाचन भयो भने तत्क्षण ए बी सी तपाईँको प्लान के हुन्छ भनेर हामीले कल्पनै गर्न चाहन्नौँ। सम्मानित अदालतमाथि विश्वास छ, पुनर्स्थापना हुन्छ, त्यो बाहेकका कुरामा चर्चै नगरौँ। जाँदा जाँदै एउटा अलिकति ठाडो प्रश्न हुनसक्छ, तर जिज्ञासाको विषय सबैको। बाबुराम भट्टराईलाई तपाईँहरूको पार्टीको जो नेतृत्व गरिरहनु भएको छ, उहाँलाई पुनर्स्थापित संसदमा प्रधानमन्त्री बनाउने लबिङ चाहिँ भारतदेखि विभिन्न ठाउँबाट हुँदै आएको छ, सुरु भएको छ भन्ने छ। यो सत्य हो? कति कल्पनाभित्रको कुरा हो यो? एकदम असत्य हो। कुनै पनि प्रकारले यो सत्य होइन। बाबुराम भट्टराईजी एकजना सक्षम व्यक्ति हुनुहुन्छ। उनी यो देशको अर्थमन्त्री हुँदा पनि, उनी यो देशको प्रधानमन्त्री हुँदा पनि, र उनी अहिले पनि भएभरका आफ्ना समकक्षीहरूमध्ये सबभन्दा सपाट, क्लिन, एउटा स्वच्छ छविको व्यक्ति हुनुहुन्छ। सामाजिक सञ्जालमा पनि उनको ठुलो फलोवरहरू छ। तसर्थ उनी प्रधानमन्त्री हुन् भन्ने इच्छा थुप्रै नेपाली जनताको मनमा हुन सक्दछ। तर त्यसको लागि जनता समाजवादी पार्टीले अथवा विदेशीहरूले कुनै प्रकारका कुनै हस्तक्षेपकारी भूमिका अथवा उनलाई बनाउनको लागि कुनै योजना बनाइरहेको कुरोसँग म एकदम विमति राख्छु, म त्यसको खण्डन गर्छु। जनता समाजवादी पार्टी अहिले सरकारमा जाने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने तर्फ कुनै फेरीमा छँदै छैन। जन्मेर कुनै नेतालाई प्रधानमन्त्री बनाउने, फलानु नेतालाई स्वास्थ्य मन्त्री बनाउने, आपूर्ति बनाउने जस्ता कुनै फेरीमा हामी छैनौँ। हामी सपाट यो व्यवस्थालाई जीवित राख्नको लागि संसद पुनर्स्थापना। हामीले सुनेको कुरा चाहिँ बाबुराम भट्टराई त्यो लबिङमा लागिरहनु भएको छ, तर स्वयं जसपाभित्रैका तपाईँहरू पूर्व राजपा र अरू दल, तपाईँहरू जस्ता नेतृत्वले चाहिँ यो कुरालाई त्यति साथ दिएको छैन, रमाएको छैन र साथ यो विषयलाई अगाडि बढाउन सहयोग गरेको छैन भन्ने आक्षेप। धेरै पहिलादेखि त बाबुरामजीलाई म चिन्दिनँ थिएँ, तर पार्टी एकीकरण भएपछि बाबुरामजीको सङ्गतकै एकजना मान्छे हुँ म। बाबुरामजीसँग मेरो पटक पटक भेट भएको छ, विचारहरू पनि आदान प्रदान भएका छन्। डाक्टर बाबुराम भट्टराईलाई मैले चिनेसम्म उनी सिद्धान्तका खातिर
र उनी आफ्ना उद्देश्यका साथ खातिर आफ्ना परिवारलाई छोड्न सक्छन्। यस्ता पद प्रतिष्ठा त केही छैन। पद प्रतिष्ठा त उनीसँग पहिला पनि छँदै थिए। पद प्रतिष्ठाकै पछाडि लागेको भए उनी यसरी आर्थिक समृद्धि गर्नुपर्दछ, जनजाति मधेसी सबै मिलेर देशलाई कोल्टो फेर्नुपर्दछ भन्ने उद्देश्यका साथ नयाँ पार्टी बनाउनतिर लाग्दैनथे। तसर्थ उनको मनमा पनि कुनै कुर्सी पाऊँ, प्रधानमन्त्री बनौँ भन्ने अभिष्ट छैन भनेर म विश्वस्त छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनिष सुमन। राजनीतिक वृत्तमा भइरहेको विभिन्न विषयमा हामीले चर्चा गऱ्यौँ। उहाँ जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गर्दै समय सकियो। हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।